हाई गाइज, वेलकम टु माई मास्टरमाइन्ड च्यानल। म किशोर ढकाल। आज म तपाईँलाई यस्तो एप देखाउन जाँदैछु जस कारणले तपाईँले 50 वटा भन्दा बढी एपको फाइदा उठाउन सक्नुहुन्छ, त्यही पनि एउटा एप डाउन गरेपछि। हजुर, 50 वटा भन्दा एप। त्यो एपको एमबी मात्र 5.4 MB छ। हेर्न सक्नुहुन्छ, एकदम लाइट छ। तपाईँले एउटा एप डाउनलोड गरेपछि तपाईँले धेरै एपको मद्दत लिन सक्नुहुन्छ। ल, अब तपाईँलाई त्यो एप डाउन गर्न सिकाउन जाँदैछु। पहिला प्ले स्टोर खोल्नु होला। प्ले स्टोर खोलिसकेपछि टाइप गर्नुहोस् SMART स्मार्ट किट भनेर सर्च गर्नु होला। मैले त्यसको लिङ्क डिस्क्रिप्सनमा दिइसकेको छु। त्यसलाई अब इन्स्टल गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्। हेर्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ। इन्स्टल आइसक्यो। हेर्न सक्नुहुन्छ यो अहिले एप कम्प्लिटली डाउनलोड भइसकेको छ र अब यसलाई ओपन गर्न जाँदैछु। ल, हेर्न सक्नुहुन्छ यो ओपन भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ थुप्रो एप छन्। यसबाहेक अन्य पनि एप छ, तपाईँलाई एकछिनमा देखाउने छु। अब पहिला यहाँको एप हेर्दै गरौँ। हेर्न सक्नुहुन्छ नोटप्याड। तपाईँले आफ्नो नोट सेभ गर्न सक्नुहुन्छ यसबाट टाइप गरेर। ट्रान्सलेटर छ हामीलाई यहाँ, कुनै पनि भाषा चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। डिक्सनरी पनि छ, एक्सरसाइज छ, तपाईँको स्टेप काउन्ट गर्न यसले मद्दत पुर्याउनेछ। फाइल म्यानेजर हेर्न सक्नुहुन्छ, एकदम लो एमबीमा यसले यो एप प्रोभाइड गरेको छ। हेर्न सक्नुहुन्छ एकदम लो एमबीमा छ। कटर हेर्न सक्नुहुन्छ, यसले म्युजिक अरू एडिट गर्नलाई एकदम सहयोग पुर्याउनेछ। अनि मेट्रोनोम पनि त्यही कामको लागि युज हुनेछ। हेर्न सक्नुहुन्छ अर्को रेकर्डर छ, फ्ल्यासलाइट पनि यसमा रहेको छ। हेर्न सक्नुहुन्छ मिरर छ, म्याग्निफायर छ, कोड स्क्यान छ, क्लिनर, ब्याट्री सेभर, स्टपवाच, चेकलिस्ट, एबकस। यसमा चाहिँ नि तपाईँले म्याथ इन्ट्रेस्ट भएकोलाई यो युज हुनेछ। क्यालकुलेटर छ, करेन्सी छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट एप जस्तो लाग्छ मलाई। यसको मद्दतले तपाईँले जुन पनि देशको पैसालाई हेर्न सक्नुहुनेछ। कन्भर्ट गरेर युनिट छ, अल्टिमिटर छ, कम्पास छ। हेर्न सक्नुहुन्छ कम्पास युज गर्नले पहिला तपाईँले सेटिङ्समा गएर लोकेसन अन गर्न पर्नेछ। लोकेसन अन भइसकेपछि बल्ल यो कम्पास चल्नेछ। हेर्न सक्नुहुन्छ यसले डिरेक्सन बताउने गर्दछ। अर्को भयो हार्ट RM। यो खोलेपछि तपाईँले आफ्नो फिङ्गर यसको मोबाइलको क्यामेरामा टच गर्न पर्नेछ र यसले आफ्नो हार्टबिट देखाउनेछ। हेर्न सक्नुहुन्छ सो भइरहेको छ यसले आफ्नो हार्टबिट। हेर्न सक्नुहुन्छ तपाईँले यसरी यसलाई युज गर्न सक्नुहुन्छ। अर्को एप रहेको छ इन्टरनेट म्याग्नेटिक। हेर्न सक्नुहुन्छ यसले आफ्नो वरिपरि भएको म्याग्नेटिक सब्सटेन्सलाई डिटेक्ट गरेर आफूलाई भन्ने गर्दछ। हेर्न सक्नुहुन्छ, तपाईँले एकचोटि ट्राई पनि गर्नु होला। छ पेडोमिटर छ, लेभलर छ, टाइम जोन्स, लक्स मिटर। हेर्न सक्नुहुन्छ यहाँ प्रोटेक्टर, रुलर पनि छ, साउन्ड मिटर, टर्नो, स्पिडोमिटर, भाइब्रोमिटर जस्ता एप छन्। अनि अरू एप भनेका सोसल मिडिया। हेर्न सक्नुहुन्छ यहाँ गएर हेर्नु, यत्रो एप छन्, थुप्रो। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ फेसन्जर जस्ता, युट्युब जस्ता एकदम हाई पपुलर एप्स पनि यहाँ एभाइलेबल छन्। हेर्न सक्नुहुन्छ। अब तपाईँलाई म देखाउँदै जान्छु सपिङ्स एप। हेर्न सक्नुहुन्छ एमाजोन, इबे जस्ता ठुल्ठुला एप एभाइलेबल छन्। उसको बारे जानकारी हासिल गर्न मनपर्छ भने हेर्न सक्नुहुन्छ न्युजहरूको बारे। अन्त्यमा म यो सजेस्ट गर्न चाहन्छु कि तपाईँले यो एप डाउन गर्नु भने तपाईँलाई एकदम फाइदा हुनेछ। त्यसैले प्लिज यो एप डाउन गर्नु होला। अनि मेरो च्यानल